सोध्छौँ भन्दा हामीले पनि अस्ति भन्थ्यो नि दुईवटा टाइपको स्याम्पलिङ छ एउटा प्रोभाबिलिटी बेस्ड एउटा नन प्रोभाबिलिटी बेस्ड अब हाम्रो अहिले हाम्रो सिलेबस अनुसार पनि के छ भन्दा प्रोभाबिलिटी बेस्ड स्याम्पलिङ भनेको प्रोभाबिलिटी बेस्ड भनेको जसले पनि आउने हामीले जसलाई पनि सोध्न सक्ने चान्स रहेको नन प्रोबाबिलिटी भनेको चाहिँ हामीले चाहिँ सबैलाई सोध्ने चान्स छैन हामीले आफ्नो हिसाबले अथवा आफ्नो कन्भिनियन्सको हिसाबले अथवा जो बडी एक्टिभ हुन्छ त्यो हिसाबले चाहिँ सोध्न सक्छ भन्थ्यो त्यसलाई नन प्रोबाबिलिटी बेस्ड स्याम्पलिङ भन्यो नन प्रोभाबिलिटी बेस्ड स्याम्पलिङ हाम्रो थ्योरीमा पनि छैन एक्चुली तर हामीले चाहिँ अस्ति थपेको प्रोबा बेस्ड स्याम्प्लिङको चाहिँ एउटा न्युमेरिकल पनि छ भने चाहिँ अस्ति हामीले के पढ्यौँ भन्दा एउटा ऱ्यान्डम स्याम्प्लिङ पढ्यौँ भन्दा अब अस्ति हामीले चारवटा टाइपलाई मैले तिनवटा टाइपमा मज गरेँ एउटा भनेको तिमीहरूले साइडमा गयौ तिमीहरूले गरेकै प्र्याक्टिकलबाट जान्छु म तिमीहरूले साइडमा गयो साइडमा गएपछि तिमीहरूले के गर्दा बाइक आओस् कार आओस् स मतलब भएन दसौँ भेहिकल अथवा पाँचौँ भेहकल अथवा सातौँ भेहकल जुन आउँछ त्यसलाई ल्यायो भने त्यो चाहिँ हाम्रो ऱ्यान्डम स्याम्पलिङ अहिले हामीले बुझिराख्नु पऱ्यो तिनवटा टाइपको स्याम्पलिङ फर हिसाब है एउटा ऱ्यान्डम ऱ्यान्डम भनेको जो पनि पर्न सक्छ तिमीले बाइक कार बस जुन पनि पर्न सक्यौ भने त्यो ऱ्यान्डम स्याम्पलिङ अब त्यो ऱ्यान्डमबाट अलिकति ऱ्यान्डम गर्दा के ड्रब्याक आयो भन्दा तिमीले लिएको डाटामा सबै बाइकै बाइकवाला मात्रै आए कुनै एउटा पनि टेम्पो परेन ऱ्यान्डम गर्नेलाई टेम्पो नै परेन त्यो भने तिम्रो त स्पिड त हाइयर भ्यालुमा आउने भयो भने त्यो बेलामा हामीले के गर्नुपर्ने रहेछ भन्दा त्योमा गुड्ने त्यो रोडमा गुड्ने गाडीहरूलाई पहिला चाहिँ ग्रुपमा छुट्ट्याउनु पर्ने रहेछ अथवा पहिला चाहिँ अनि स्टार्टामा छुट्याउनु पर्ने रहेछ त्यो स्टार्टामा पनि अनि ऱ्यान्डम गर्नुपर्ने रहेछ भने बाइकलाई एउटा एउटा मान्छे बसेर बाइक काउन्ट गर्ने अर्को मान्छे बसेर चाहिँ कारको स्पिड काउन्ट गर्ने अर्कोले बसेर ट्रक र अनि बसको स्पिड काउन्ट गर्ने अर्को बसेर टेम्पोको काउन्ट गर्ने भयो भने एउटा पहिला चाहिँ ग्रुपमा छुट्ट्याउने कार बस टेम्पो यताउति ग्रुपमा छुट्याउने त्यहाँभित्र फेरि ऱ्यान्डम गर्ने किन ऱ्यान्डम हामीले किन गर्छौँ भन्दा बायसनेस घटाउनको लागि बस भन्ने बसका भइभरका सबै बस लियो भने अथवा बसमा पनि के अरे बाइक भन्ने बाइकमा पनि सबै स्लो स्लो बाइक मात्र लिन पनि सक्छ होला त्यो बायसनेस घटाउनको लागि हामीले के गर्छौँ भने स्याम्प्लिङ गरेको भनेको ऱ्यान्डम बनाएको कारण भनेको बायसनेस घटाउनको लागि हो तसर्थ हामीले के गर्नु पर्यो भन्दा पहिला ऱ्यान्डमली तिमी साइडमा बस्यो जो आउँछ मतलब भएन त्यो ऱ्यान्डम स्याम्प्लिङ जुन चाहिँ हामीले ऱ्यान्डम भनेकै अहिलेको लागि सिस्टमेटिक नै हो दोस्रो भनेको चाहिँ स्टार्टिफाइड सैंप्लिंग नाम स्टाटा में छुट्टाने पेगा बाइक एवं कैटेगोरी बस एटा कैटेगोरी इसी हमने मोडअुसारुट्टा हमें के स्टार्टिफाइड सैंप्लिंग भो ते पच्ची अर्क अर्ग ग्रुप बेस हमें टार्गेट के हम हम पे अब्जेक्टिव तो ठाव को बाइक को अथवा बस था को अथवा त्यो ठाउँको टेम्पोको स्पिड निकाल्ने भनेर हामीले पहिले नै एउटा ग्रुप छुट्टाएको छौँ भने त्यसलाई हामीले के भन्छौँ भन्दा चोइस बेस्ड स्याम्पलिङ भन्छौँ भने तिनवटा टाइपको स्याम्पलिङ एउटा ऱ्यान्डम स्याम्पलिङ ऱ्यान्डम स्याम्पलिङमा चाहिँ हामीले केही छुट्टाउनु ग्रुप स्रुप केही छुट्टाउनु सबैलाई एउटा बा बास्केटमा राख्छौँ भन्दाखेरि सबैलाई एउटै ग्रुप मान्छौँ त्यो ग्रुपबाट ऱ्यान्डम्ली पिक गर्छौँ त्यो चाहिँ हामीले ऱ्यान्डम स्याम्पलिङ तर के हो भन्दा सिस्टमेटिक हो है त्योमा पनि हामीले एकदमै सिस्टम फलो गरेर फिफ्थ सेभेन्थ गर्दै गर्छौँ पहिलो पार्ट दोस्रो भनेको त्यसलाई ग्रुपमा छुट्ट्याउने ग्रुपमा कसरी छुट्ट्याउने भन्दा त्योमा अस्तिको केसमा बाइक बस कार भनेर डिफ्रेन्ट स्टार्टामा छुट्ट्याउने भयो लोर अहिलेको केसमा हामी फेरि डिस्कस गर्छौँ लोर इन्कम ल हाई इन्कम भनेर दुइटा ग्रुपमा छुट्टायो भने यसरी डिफ्रेन्ट त्यो ग्रुप भित्रकोमा जाने हो भने त्यसलाई हामीले के भन्छौँ भन्दा स्टार्टेड फाइभ स्याम्प्लिङ भन्छौँ भने अर्को भनेको मतलब के हो भन्दा हामीले चाहिँ कुन टार्गेट हो चोइस हाम्रो चाइस चोइस के हो त बस मात्रैको गर्ने हो कि एनलाइसिस बाइक मात्रैको गर्ने हो कि त्यसपछि हामी टेम्पो मात्रैको गर्ने हो कि यसरी हामीले चोइस बेस्ड स्याम्लिङ भन्छौँ तिनवटा टाइपको हामी अस्तिको चारवटालाई तिनवटा टाइपमा हामीले मज गऱ्यौँ भनेपछि पहिलो दुइटालाई हामीले के भन्यो भने ऱ्यान्डम स्याम्प्लिङ भन्यौँ त्यसपछि स्टाटिफाइड स्याम्प्लिङ भन्यौँ त्यसपछि हामीले चोइस बेस स्याम्प्लिङ भन्यौँ भने यसरी हामीले तिनवटा टाइपको स्याम्प्लिङ गर्ने भयौँ त्यो तिनवटा टाइपको स्याम्प्लिङको बारेमा एउटा हिसाब गर्छौँ भनेपछि ऱ्यान्डम गरेछौँ रलाई हामीले कसरी स्टार्टिफाइडमा कन्भर्ट गर्न सक्छौँ याडम गे रैंडम बट हमें कसरी चोइस बेस में कन्वर्ट कर सकने ये हिसाब हो जो चैप्टर थ्री बन सकने पोसिबिलिटी आठ मक्स के हिसाब नहीं हो अब इस द पपुलेसन अफ अ टी एजेट बने, ए बने को, जोन बने को हमें पे पढ़े वाला वड़ा ट्राफिक वड़ा जस्तु टी एजर हेज बि डिभाइडेड इन्टु टू क्याटोगोरी यसले पहिले के गरेन दुइटा क्याटेगोरी दियो यो क्याटोगोरी केमा दियो भन्दा हाई इन्कम र लो इन्कममा दियो यसले मोडमा क्याटेगोरी दिएन कि यसले चाहिँ हाई इन्कम र लो इन्कममा क्याटेगोरी दियो भने चाहिँ हामीले स्ट्याडिफाइड रेन्डम स्याम्पलिङ गर्ने बेलामा चाहिँ अनि क्याटेगोरी कुन लिनेमा भन्दा लो इन्कम र हाई इन्कम लिनेमा पहिलो पार्ट दोस्रो पार्ट भनेको देयर आर टु मोड अफ ट्रान्सपोर्टेसन मोड धेरै हुनसक्छ हाम्रो अहिले स्पेसिफिक पार्टमा चाहिँ उसले के गर्यो भने बस र बाइकको लागि मात्र लियो अब यहाँ कार पनि होला टेम्पो पनि होला होलान् अरू मोड पनि होला तर अहिले अहिलेको लागि चोइस कुन भयो भन्दा दुईवटामा मात्र चोइस भयो बस अथवा बाइक बस अथवा बाइक मात्र चोइस भएको हुनाले हामीले दुइटा क्याटेगोरी छुट्टायौँ हाई इन्कम लो इन्कम त्यसपछि आएर बस र बाइक भनेर दुईवटा चो मोड चोइस छुट्टायौँ भने यसरी हामीले यो टेबल बन्यो यो टेबल में 0.45 लेके जाना हो जा। तो तो ले आने भी नहीं अंजा। तो C P U वो लगाएँ। अंजर? C P U होला सर बाइक को, बस को। ना ठीक है जीरो पॉइंट फोर फाइव ने के जना भाग हे यहाँ कसरी देना ये रैंडम सैम्प्लिंग को टेबल भर रैंडम सैंप्लिंग को टेबल पर के दिए भांदा उन्नी कई भी पत्ता लाएन लो इनकम को कर्सेंटेज है हाई इनकम को क्यों पर्सेंटेज बस और बाइक को कर्सेंटेज के पत्ता लाएन उन्डमली सैम्प्लिंग सैम्प्लिंग के आए भाद ट्रांसपोर्टेशन मोड बस यूज करने रो इनकम कैसे जीरो पॉइंट फोर फाइव पर्सेंट रह जीरो पॉइंट फोर फाइव बस मोड यूज करने रो इनकम भारे जीरो पॉइंट फोर फाइव रहो जीरो पॉइंट टू लो इनकम बाइक यूज लो इनकम बाइक यूज करने बाइक और लो इनकम भक्त लो इन्कम बाइक यूज करने वाला जीरो पोइंट टू रही को रा इनकम, को रा इनकम। ये गा है तस्तर जीरो पोइ वन फाइव बस राईनकम यह जीरो पोइंट टू बने को बाइक राईनकम इसी के टेबल हो भांदा हमें तिमले ऋंडमली साइड पर लिया टेबल जिसमें तिमें ग्रुप भी छुट्टाएनौ तिमें कैटेगरी छुट्टएन तुम्हें चोइस भी छुट्टाएन यम सैम्प्लिंग आगे टेबल र अब के यो स्टैटिफाइड सैम्पलिंग तो में बेला मिल्यो भन्दा सब प्रोपोर्शनल सब प्रोपोर्शनल बराबर छ मिल्यो तर अरु के भने मिले अब हम अलग डिटेल में जार्ज से हमें धेरै बुझाउँछ इफ 75 फाइव पर्सेंट पपुलेसन इज लो इनकम एंड ट्वेंटी फाइव पर्सेंट इज बाइक यूजर डाटा खोजेको त त्यो लो इन्कम र त्यसपछि बसको लागि कति पर्सेन्ट छ भनेर त्यहाँबाट निकाल्न सकिन्छ हामी है अब यसले के दियो भन्दा तिमी साइडमा जाने बेलामा के पत्ता थिएनौ भन्दा तिमी साइडमा जाने बेलामा चाहिँ कति लो इन्कम कति हाई इन्कम छ कति अनि एक्चुअलमा कति बस युजर छन् कति बाइक युजर छन् भन्ने कुरा पत्ता थिएनौ भने त्यो बेलामा आएको टेबल भयो तर यो टेबललाई अब हामीले कसरी मोडिफाई गऱ्यौँ भन्दा अब रि साइडबाट तिमीले सेकेन्डरी डाटाबाट हेर्दा चाहिँ के देख्यो भन्दा लो इन्कम पपुलेसन त एकदमै बढिरहेछन् लो इन्कम पपुलेसन बढी छन् भन्नुको मतलब चाहिँ पक्कै हाई इन्कमवाला हाई इन्कम हाई इन्कमको यो क्याटेगोरीमा अलिक चेन्ज भएर आउँछ होला यो लो इन्कमवाला बढेर आउँछ होला हाई इन्कमवाला घटेर आउँछ होला किनभने सेभेन्टी फाइभ पर्सेन्ट त लो इन्कममा रहेछन् भने त यो भ्याल्यु पक्कै बढ्ने होला एउटा पार्ट अर्को भनेको चाहिँ बाइक युजर र बस युजरमा भने लो इन्कम छन् भनेपछि यसो हेर्दा पनि दिमागलाई के लाग्छ भन्दा लो इन्कम भनेपछि बाइक युजरहरू पनि कम हुन्छन् होला किनकि पैसा अलिकति कम भएपछि मान्छेहरूले अब बस नै बढी प्रयोग गर्छन् होला भन्ने जस्तो लाग्छ त्यही कुरा एलजनायो भने ट्वेन्टी फाइभ पर्सेन्ट पपुलेसन इज बाइक युजर है पचहत्तर पर्सेन्ट पपुलेसन त के रहेछन् भन्दा हाम्रो चाहिँ बस युजर रहेछन् भने चाहिँ यो बसवाला क्याटेगोरी भने यो बसवाला क्याटेगोरी पनि के हुनसक्छ भन्दा बढ्न सक्छ भन्ने कुरा जनायो भने चाहिँ हाम्रो टार्गेट भनेको यो ऱ्यान्डमबाट बनेको प्रोभाबिलिटी डिस्ट्रिब्युसन भ्यालुलाई हामीले केमा कन्भर्ट गर्नु पऱ्यो भन्दा यो लो इन्कम र हाई इन्कमको प्रोफेसनल अनुसार पनि चेन्ज गर्नु पऱ्यो र अर्को यो बाइक र बस युजरको प्रोफेसनल अनुसार पनि के गर्नु पऱ्यो चेन्ज गर्नुपऱ्यो भने पहिलो पार्ट हामीले यो बुझ्नु पऱ्यो यतिसम्म बुझ्यौ ये लास्ट को छोड़ोभंदा अगड़ी तिमला देखे टेबल कुन भाग रैंडम सैम्प्लिंग करें लिया टेबल तीन में के पत्ता लाएन भाग एक्चुअल में चाहिए तो पपुलेसन लो इनकमवाला को पपुलेसन कति कति पर्सेंट हाई इनकम को पर्सेंट क्यों पीछे ब बाइक यूजर को के बस यूजर को के भाई पत्ता लाएन उल्ले याडमली साइड लियाए तर रियल में के देखिए भाग रियल में तो लो इन्कम के पपुलेसन बढ़ी भू बढ़ सकता लो इन्कम को ये भैल्यू बढ़्स

जीरो पॉइंट सिक्सटी फाइव पर्सेंट मेरे लो इन्कम देखिए हेरा तरह रियलिटी में केवेंटी फाइव पर्सेंट रहे इस कन्वर्ट करें देखियो हमें पेलो पार्ट में बाइक कैसे पर्सेंट बाइक यूजर मसेंटी फाइव में कन्वर्ट कर बाइक यूजर पच्चीस चालीस पर्सेंट है बाइक लो इनकम जीरो पॉइंट टू बाइक हाई इनकम जीरो पोइ टू बाइक वाला जिरो पॉइंट फोर भाई बस वाला जीरो पोइंट सिक्स इन टोटल हेने हमें बाइक वाला बस वाला जीरो पॉइंट सिक्स बस वाला हो बस और लो इनकम भैू जीरो पॉइंट फोर फाइव बस इनकम भ्यू जीरो पॉइंट वन फाइव टोटल कति भाजपा जीरो पोंट सिक्स भो अब बाइक लो इनकम जीरो पॉइंट टू बाइक हाई इनकम जिरो पॉइंट टू वो जीरो पोइंट फोर भर एक्चुअली में बाइक यूज करम ट्वेंटी फाइव पर्सेंट हो झर्च रिक्सटी पर्सेंट सेंवेन्टी फाइव पर्सेंट में जाना पड़ा इस हमें यह टेबल्ला स्टार्टिफाइड में चेंज कर लो इनकम रई इकम त्यसलाई हामीले चोइस बेसमा चेन्ज गर्नु पर्यो के हेरेर भन्दा यो चाहिँ बाइक युजरहरू र बस युजर हेरेर यो कन्भर्ट गर भन्ने क्वेसन यो फाइन्ड द प्रोभालिटी अफ स्टाटिफाई एन्ड चोइस बेस चोइसटा एज वेन मोड भनेको कारण पहिलो क्वेसन पहिलो क्वेसन बुझ्यो है दोस्रो क्वेसन पछि हामीलाई पहिलो क्वेसन बुझ्यो नि होइन बुझ्यो है सर है दोस्रो क्वेसनमा लास्टमा आउँछु म अब भनेपछि एकदमै सजिलो क्वेसन कन्सेप्ट चल्लाउनु पर्यो है हामीले चाहिँ अब स्टाडिफाइडलाई जाउँ पहिलो पार्ट हामी स्टाडिफाइडबाट जान्छौँ स्टाडिफाइडमा हामीले के गर्नु पर्यो भन्दा अब यो लेखेको तरिका हेर है पहिलो बुझ्ने पार्ट बस स्स लो, लो इन्कम भनेको हो हो? के होला बस चढ्ने लो इन्कम भएको अनि लो इन्कम स्ल्यास बस भइदा के हुन्थ्यो डिफेन्स के बस स्स लो इन्कम र लो इन्कम स्ल्यास बसको डिफेन्स के हो यो नौ दस कक्षाको प्रायोरिटीसँगै हो है फेरि त्यसको अलिकति कन्सेप्ट लिने हो सकिने बस ल्यास लो इन्कम भन्नु र लो इन्कम स्ल्यास बस भन्नुमा फरक के छ अगाडि बसेर बसलाई लिने पछाडि बस ल्यास लो इन्कम भनेको बस चढ्ने मान्छेहरू जसको लो इन्कम छ अब लो इन्कम स्ल्यास बस भनेको लो इन्कम भएको मान्छेहरूले चाहिँ बस चुत गर्ने होला के अरे फेरि फेरि भन्दा बस स्ल्यास लो इन्कम भनेको चाहिँ चढेको बस युजरहरूको चाहिँ लो इन्कमवाला भयो अनि लो इन्कम स्ल्यास बस भनेको चाहिँ हाम्रो जसको लो इन्कम छ उनीहरूले बस चुज गर्ने भयो होला ठिक छ अरू अरूको बसको पर्सेन्टेज र टोटलको टोटल मलाई एउटा सिम्पल अरू कसरी जसले भने पनि हुन्छ निकाल्ने फर्मुला के हुन्छ अरे त्यो बच्चा बच्ची फर्मुला एकजनाले भन्दैछ फेभरेबल वाला भन्थ्यो त त्यो भने त त्यो त्यही हो मैले सुन्न खोजेको सबै राइट हो त्यही पनि मजाले टोटल नम्बर अफ है न सिम्पल प्र सिम्पल भन्नुपर्दा उनले भने जस्तो फेभरेबल भने चाहिँ त्यो डिभाइड बाई टोटल नम्बर अफ केसेस हो नि सिम्पल एन डिभाइड बाई एन भने पनि होइन सानो भाइ ठुलो होइन अब भने तल अपनमा के हुन्छ भने टोटल हुन्छ नि अहिलेमा बस ल्यास लो इन्कम भनेको लो इन्कम टोटल मध्येबाट बस युज गर्ने भनेको है मुनी टोटल हो माथि भो फेवरेबल हो बने लो इनकम मध्य बट बस यूज करने प्रोबिलिटी बस स्लैश लो इन्कम लो इनकम स्लैश बस तल टोटल बस यूजर मध्य लो इनकम कति भाई के हम लोग केस में एलआई स्लैश बस हो स्लैश मैं मुनी जना भाई सीम्पल प्रोबिलिटी के तरीका टोटल जना टोटल अभी कोई के लो इनकम भाई तर स्लैस में बस भैद्यो भाई टोटल बस मुनी पार्ट ने के जनाऊ भादा टोटल केस जना अगाड़ी केसले जना फेवरेबल केस जना अ लो इनकम कि बस यूज कर बाइक यूज कर हमें के हम फेवरेबल केस के लो इन्कम भर बस चलाने पता लगान खोजे बस स्लैस लो इन्कम भुझ आए, इंकम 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 दा इंकम दा इंकम है हजुर तिमीले अब हामी स्टार्टिफाइडमा के हेर्नु पर्यो भन्दा स्टार्टिफाइडमा चाहिँ लो इन्कम र हाई इन्कम दुईवटा ग्रुप हो नि त हाम्रो पहिले यहाँ भनिरहेको छ दुईवटा क्याटेगोरिज भनेर लो इन्कम र हाई इन्कम भनेपछि हाम्रो स्टार्टिफाइड भनेपछि हेर्छौ भने स्ल्यास एलआई छ यहाँ किनभने लो इन्कमको बेसमा बस निकालेको अनि त्यसपछि लो इन्कमको केसमा बाइकको सिमिलरली हाई इन्कममा बाइक निकालेछौ तेस संग संग हाई इनकम में बस निर्स हम केस में के भाजा स्टार्टिफाइड में हमें हाई इनकम मध्य में बाइक रस को इनकम मध्य में बाइक रस कैं खोजे त्यो समझून पो फर्स्ट पार्ट है अब ते यो पार्ट यो पार्ट हे प्रोबिलिटी अफ बस डिवाइडेड बाई लो इनकम हेर्न खोज हामीले त्यो गर्ने बेला प्रोवाबिलिटी अफ फेभरेबल केस कि प्रोवाबिलिटी अफ लो इनकम एंड बस चार्टमा जान्छ भने प्रोभाबिलिटी अफ लो इनकम एन्ड प्रोबा अफ बस भने जिरो पोइन्ट फोर फाइभ चाहिँ फेभरेबल हो किनभन्दा बस र लो इन्कमवाला हेर्दैछौँ त्यसले त जिरो पोइन्ट फोर फाइभ माथि आयो मुनि टोटलमा सम होइन किन भन्दा लो इन्कममा जाने हामी लो इन्कम हेर्दैछौँ लो इन्कमको सम हो किन भन्दा हामी लो इन्कम हेर्दैछौँ जिरो पोइन्ट फोर फाइभ प्लस जिरो पोइन्ट टू गरेर जिरो पोइन्ट फोर फाइभ प्लस जिरो पोइन्ट टू गऱ्यौँ हामीले यसरी यो प्रोभाबिटी निकाल्यौँ ठिक छ यति पार्टसम्म नबुझ्ने कोही छौँ फिर एंडामेटल के बुझ भा स्टार्टिफाई चोइसफरक अपन में फरक हो बस मतलब बाई एलआई भन्न मतलब मतलब जैसे फेवरेबल तल को टोटल हमें लो इनकम को कति बाई कति बस यूज करते हेन खोजे बस क्लास एलाइ लिख अब चोइस बेस में के होता भाग एलआई स्लैश बस बस यूज करने मध्य में लो इनकम कति हाई इनकम बने हमें चोइस बेस में जानकारी मुनी स्लैश भाड़ी को ले जानने रेच टोटल जनाऊने रहे अगाड़ी को फेभरेबल जनाऊने रेच टोटल वाला लो इनकम को टोटल क्या चा भादा चाहिए लो इनकम टोटल जीरो पोइट फोर फाइव प्लस जीरो पोइंट टू Total, ho, लो इनकम को टोटल जीरो पॉइंट फोर फाइव प्लस जीरो पॉइंट टू लो इनकम को टोटल हो अब फेवरेबल के लो इनकम भी होने बस भी होने यो टेबल में हेरा लो इनकम भी होने बस भी होने वो जीरो पॉइंट फोर फाइव जीरो पॉइंट फोर फाइव डिवाइड बाई जीरो पॉइंट फोर फाइव प्लस जीरो पॉइंट टू बर ये आयो हमें कई कन्फ्यूजन अब अब यह जीरो पोइंट सेवेन्टी फाइव ने कल्टिप्लाई कर लजिक

तलकोमा चाहिँ जिरो पोइन्ट टू माथि जाने हो त्यो लिएर हन्ड्रेडको पर्सेन्टेजमा गरिरहेको छौँ नि त हामीले सबै कुरा भने चाहिँ हामीले केमा कन्भर्ट गर्न खोजेको भन्दा सेभेन्टी फाइभमा कन्भर्ट गर्न खोजेको किन भन्दा लो इन्कम यही क्वेसनले भनेको छ लो इन्कम पपुलेसन कति छ भन्दा सेभेन्टी फाइभ पर्सेन्ट छ अनि यसरी हामीले जिरो पोइन्ट सेभेन्टी गरे फाइभले गरेर के गर्यो भन्दा त्यो स्टार्टिङ चाहिँ लो इन्कमको टोटल तो जुन अघि हामी जिरो पोइन्ट फोर फाइभ प्लस जिरो पोइन्ट टू गर्दा जिरो पोइन्ट सिक्स फाइभ भनेको थियौँ यो दुईवटा जोड्दा कति ल्याउन खोजेको भन्दा जिरो पोइन्ट सेभेन फाइभ ल्याउन खोजेको इसी हमें अफ बस स्लैस लो इनकम जीरो पॉइंट सी फाइव मल्टिप्लाई गांकी कर टेबल कंप्लीट कर तिमी सेम तरीका स्टैटिफाइड को टेबल कंप्लीट कर देखाएन के कोईन बार टेबल कंप्लीट कर चार्टू निकल पार्टा भैलू नि बस स्लास एल आई बस स्लैस बाइक स्लैस एलआई बसलाई चाहिँ एच है बस बाइक्सलाई चाहिँ एच चारवटा भ्यालु निकाल अगाडि बढ अब हामीले के भन्यो भन्दा स्टाटिफाइड भनेको छौँ स्ट्याटिफाइडमा हाम्रो क्वेसनमा के छ भन्दा ए एमा दिइरहेको छ बस बाइक र हाई इन्कम लो इन्कम भनेर छ अनि यहाँ के भने दुईवटा क्याटेगोरी भन्ने बित्तिकै स्टाटिफाइड भनेको लो र हाई इन्कम रहेछ भनेपछि स्टाटिफाइडमा हेर्छौँ भने लो मध्येले कि बस युज गर्छ कि बाइक युज गर्छ कि बस यूज कर बाइक यूज तस्ते हाई इनकम मध्य कि बाइक यूज बस यूज करें लो इनकम अथवा हाई इनकम से टोटल रहे स्टैडिफाइड को टोटल स्लैस में एचआई रेखिने रह रहो पार्ट दोसों पार्ट बस रई लो इनकम हेरा चाहू प्रोबरिटी का सीम्पल फर्मुला फेवरेबल केसेस कति हुन्छ डिवाइडेड बाई टोटल पोसिबल केसेस टोटल केसेस हो टेस्ट टोटल केसेस क्यों लो इन्कम हो लो इनकम आइदर बस आइदर बाइक दुईटा टोटल में पर्ने रहें तो लेकर अफ लो इनकम एंड बस लो इनकम भएर बस यूज करने और प्रोयलिटी अफ लो इनकम एंड बाइक भन्ने वाला टोटल में पर्ने रहो भ्यालु बस एंड लो इनकम जीरो पॉइंट फोर फाइव बाइक एंड लो इनकम जीरो पॉइंट टू करें जीरो पॉइंट फोर फाइव प्लस जीरो पॉइंट टू टोटल में पे तो लो इनकम को लगी सेंम भाई यहाँ पे भैल्यू तल बाइक स्लैस लो इनकम में टोटल में कई प्रब्लम भैन अब फेवरेबल के भाजा पेसन लोबिलिटी अफ बस भे बस यूज करने प्रोबलिटी फेवरेबल होने कोई प्रोबिलिटी अब बस एन्ड लो इन्कम चाहिँ फेभरेबल हो जिरो पोइन्ट फोर फाइभ चाहिँ फेभरेबल हो भनेपछि जिरो पोइन्ट फोर फाइभ डिभाइड बाई जिरो पोइन्ट फोर फाइभ प्लस जिरो पोइन्ट गरेर जिरो पोइन्ट सिक्स नाइन टू हाम्रो के आयो भने टोल लो इन्कम भएर बस युज गर्ने प्रोबाबलिटी जिरो पोइन्ट सिक्स नाइन टू आयो तर हामीले के बुझ्नुपर्ने रहेछ यहाँभन्दा यसरी गरेको चाहिँ हामीले टोटल हन्ड्रेड पर्सेन्टमा हेरिरहेका छौँ तर कोइसनले के भनिरहेको छ भन्दा सेभेन्टी फाइभ पर्सेन्ट पपुलेसन इज लो इन्कम पपुलेसन भनेको छ भनेपछि सेभेन्टी फाइभ पर्सेन्ट लो इन्कम हो भनेपछि यसलाई त हामीले टोटलमा त हन्ड्रेडमा लगे त भएन होला त्यसलाई कतिमा पुऱ्याउनु पऱ्यो भन्दा सेभेन्टी फाइभमा पुऱ्याउनु पऱ्यो तसर्थ हामीले के गर्यौँ भन्दा यो भ्यालुलाई जेरो पोइन्ट सेभेन फाइभले गऱ्यौँ यो लजिक जिरो पोइन्ट सेभेन फाइभले गर्ने लजिक के भन्दा टोटल प्रोभा टोटल प्रोपोर्सन अफ लो इन्कम भ्यालु इज सेभेन्टी फाइभ पर्सेन्ट भनेको लो इन्कम पपुलेसन सेभेन्टी फाइभ पर्सेन्ट छन् भनेर कोइसनमा भनेको हुनाले हामीले यसलाई केले मल्टिप्लाई गऱ्यो भन्दा सेभेन्टी फाइभले मल्टिप्लाई गर्यो भने जिरो पोइन्ट सेभेन फाइभ इन्टु यो भ्यालु गरेर जिरो पोइन्ट फाइभ वान नाइन आयो पहिलो केस त्यसकै दोस्रोमा जाउँ यहाँ चाहिँ के थियो टोटलमा सेम जिरो पोइन्ट फोर फाइभ प्लस पोइन्ट टू किन भन्दा लो इन्कमको टोटल भनेको जिरो पोइन्ट सिक्स फाइभ छ टेबलमा जिरो पोइन्ट फोर फाइभ प्लस टू अगि के थो लो इनकम एंड बस भाई जीरो पोइंट फोर फाइव के अच्छा लो इनकम एंड बाइक निश्न पड़ेगा हमें अभी कतिशन में भाग जीरो पोइंट फोर फाइव बस र लो इन्कम थियो भने बाइक र लो इन्कम जिरो पोइन्ट टू हुन्छ भने जिरो पोइन्ट टू डिभाइड बाई यो गरेर आउने भ्यालु चाहिँ के आउँथ्यो भन्दा हन्ड्रेडमा आउँथ्यो तर हामीलाई केमा पत्ता लगाउनु पर्ने छ भन्दा सेभेन्टी फाइभ पर्सेन्टमा पत्ता लगाउनु पर्ने छ फेरि एउटा नझुकिने के भन्दा यहाँ सेभेन्टी फाइभ पर्सेन्टलाई मल्टिप्लाइ गरेपछि योमा सेभेन ट्वेन्टी फाइभले गर्ने हो कि भनेर झुकिन सक्छौँ हामीले त्यो झुकिन सर मैले के भने त्यो बाइक युजर्सको प्रोपोर्सनलाई पनि त कन्सिडर नि भन्ने खालको एक्ज्याक्टली त्यो किन झुकिन भएन भने हामीले अहिले हेरेर आएको भने त लो इन्कमवाला हेरेर आएको लो इन्कम त माथिल्लो केसमा पनि कति हो भन्दा सेभेन्टी फाइभ हो तल्लो केसमा पनि सेभेन्टी फाइभ हो भने सेभेन्टी फाइभले नै मल्टिप्लाई गर्ने यो बाइकवाला भनेको त हाम्रो चोइस बेस स्याम्प्लिङमा छ भने चाहिँ सेभेन्टी फाइभले नै मल्टिप्लाई गरेँ यो केसमा दुइटैमा है अब त्यही कुरा अब बाइकमा के छ भन्दा बाइक र बसमा यो ट्वेन्टी जुन मल्टिप्लाई गरेको नि तिमीले हो त्यो ट्वेन्टी के मल्टिप्लाई गरेको थाहा छ

किन परेन भन्दा अहिले हामी केमा हेर्छौँ भन्दा हामीले स्ट्याटिफाइड रेन्डम स्याम्प्लिङ हेर्छौँ जुनमा स्ट्याटिफाइड भनेको लो इन्कम र हाई इन्कम हो तर चोइस बेसमा के छ दुइटा चोइस भन्दा बस र बाइक छ भने त्योमा चाहिँ त्यो तिमीले चोइस बेस स्याम्पलिङमा युज हुन्छ है अर्को चोइस बेस गर्दै गर है अरू अरू नबुझेका छौ अझै पनि भने है केही फरक भन्छ म फेरि प्राय यो पहिलो बुझ्यो भने दोस्रो बुझ्छौ त्यसले गर्दा अल सकेकाहरू बस नसकेकाहरू चोइस बेस भर्खर बुझेकाहरू चोइस बेस गर्दै गर अनि त्यो भएका मान्छेहरूले यो क्वेसनको सेकेन्ड पार्ट पनि केही बुझ्छौ भने गर्दै गर

बाइकको तिम्रो क्वेसनमा ट्वेन्टी फाइभ पर्सेन्ट अफ द पपुलेसन इज बाइक युजर भन्छन् बाइक ट्वेन्टी फाइभ पर्सेन्ट हो भने त बस त कति हुनु पर्यो भन्दा सेभेन्टी फाइभ पर्सेन्ट हुनु पऱ्यो भने बसवाला तल भएको हुनाले बसको जिरो पोइन्ट सेभेन फाइभ यहाँ भयो सिमिलर एचआइस क्लास बसमा पनि जिरो पोइन्ट सेभेन फाइभ भयो किनभने बसैवाला हेरौँ र लास्टको दुइटा बाइकमा मात्र जिरो पोइन्ट टू फाइभ हो भने तिम्रो मल्टिप्लाई मात्र जिरो पोइन्ट टू फाइभको ठाउँमा जिरो पोइन्ट सेभेन फाइभ राख्यो भने तिम्रो मिल्छ हजुर मिल्यो है ल अब एउटा एउटा कन्सेप्चुअल क्वेसन है

कोही एकजना सरले दिने बेलामा यो पार्ट लेख्न बिर्सिनु भएछ अब दुईवटा तरिका हुन्छ त्यो उसको होइन अहिले हामी सल्लाह गरौँला तर त्यो एकचोटि इक्जाममा ठ्याक्कै एक क्वेसन ठ्याक्कै एक क्वेसन अब किन भन्दा यो मोटामोटी म्यानुअल भनेर पहिलो फर्स्ट प्याजदेखि नै यो यसको म्यानुअल बनाएको छ एउटा त्यही नै सबै सरहरूले फलो गर्नुहुन्छ होइन त्यो मैले नै बनाएको थिएँ अनि त्यो फलो गर्ने बेलामा चाहिँ त्यो पार्ट हटाइदिनुभएको थियो हटाएर आए बेला स्टुडेन्टहरू दुईवटा तरिकाले गरेको थिएँ क्या दुइटा तरिका गर्न गर्ने लजिक फरक छ होइन म अहिले भन्छु भन्नलाई तर तिम्रो दुइटाले भने त्यो बाहेक अरू कसैको डिफरेन्ट लजिक छ बाइकवालालाई त प्रब्लम परेन बाइकवालालाई त जेच छ होइन चाहिँ तिमीले भनेको चाहिँ मल्टिप्लाई गर्न परेन भन्ने लजिक भयो अरू त्यही त ट्वेन्टी फाइभ पर्सेन्ट बाइक भइसकेपछि बस चाहिँ त्यही त ट्वेन्टी फाइभ पर्सेन्ट बाइक भएपछि बस पो सेभेन्टी फाइभ हो लो इन्कम र हाई इन्कम त केही पनि देख्छैन नि त त्यही भएर बाइक र बसलाई त समस्या परेन तर अगाडिको यो पार्ट थियो हाम्रो पहिलाकोमा यो थियो के त सेभेन्टी फाइभ पर्सेन्ट अब पपुलेसन लो इन्कम थियो त्यसलाई चाहिँ मैले के बनाइदिएँ त्यो पार्टै हटाइदिएँ रे हटायो भने एउटा तिमीले दुईजनाले भनेको लजिक चाहिँ जिरो पोइन्ट सेभेन्टी फाइभले मल्टिप्लाइ गर्नु पर्थ्यो गर्नु परेन भन्ने भयो

म त आउने जाने आउने जाने भइरहेको छ सर म त आज अलिकति यता थुपेर म सहमत पनि छैन एग्री पनि छैन अलिकति छैन त्यही भएर सुन्दै गएर के गर्ने होला त अब बस र बाइकको चाहिँ अब बसको सेभेन्टी फाइभ भइहाल्यो होइन भने त मल्टिप्लाई गर्नु पर्दैन होला मेरो पर्दैन होला है ल त्यो दुइटालाई जोडे नै हुन्छ होइन सर बस र उसको बाइकको बाइक त्यो लो इन्कम त बस चढ्ने बाइक चढ्ने दुइटाको सम गरे नै भयो सम गरे नि भयो है त ल म अब तिमीहरूलाई एउटा त्यही तरिकाबाट अगाडि बढ्छ है त ल मानौ है अब हामी योमा जाउँ त्यही त्यही त्योमा आबेला त्योमा दुइटा तरिकाले गर्न मिल्छ है तिमीले एउटा के गर्न पाउँछ भन्दा आफ्नो यही क्वेसनमा हेरौँ तिमीले मान है तिमीहरूले अब हिसाबहरू जिरो पोइन्ट सेभेन्टी फाइभले मल्टिप्लाइ गरेनौ होइन जेरो पोइन्ट सेभेन्टी फाइभले मल्टिप्लाइ यो गरेनौ भने मल्टिप्लाई गरेनौ

घरी घरी धर जिपल व वानल्टिप्लाई धे जसों के सब धे जस ये बेला में तिमी यह टेबल हेर टू तो आने दिमाग में सोने होनी है तिमी लिम्मीर अदिकल सोच सोचे कि तिमें कि अगि उनके सिक्सटी फाइव थर्टी फाइव भनदे नैंडम तरीका एज्युमिंग वोड लेखने मिलियो हाई किजुमिंग फिफ्टी फिफ्टी भन्न तर तिमीले यसरी हन्ड्रेडै यसरी तिमीले केहीले पनि मल्टिप्लाई गरेन भने मिल्दैन भन्ने पहिलो क्वेसन पहिलो कुरा बुझ्नु है यो चाहिँ भने चाहिँ कहीं कहींसर में के, कोई के हो चीचर ने दिने बेला में छूट अथवा कहीं हो तिमी आउटकम हेरा ये जो नुन पर्ने हो कि भूनपे कि ये गयो राइटन मैं चेक करने बेला में एक नंबर कसा को डेढ़ नंबर आवश्यकता दुई मैक्सिम दुई नंबर मात्र काट दें तर कोई दिन फंडामेन्टल गलत गए जेरो दी भर भी पाने के बेला हमें के दुटा जोड़ता वन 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 टू प्रोटी टु त हुँदैन केही अरू गर्नुपर्ने हो कि लजिक लाउनु पर्यो भर्खर भन्दा भन्दा तिमीहरूले भनिहाल्यौ नि आफैले जिरो पोइन्ट फाइभले मल्टिप्लाइ गर्नुपर्ने हो कि त्यो भनेको मतलब बराबर छन् लो इन्कम र हाई इन्कम यो टेबलसम्म पुगेपछि मात्रै थाहा हुँदो रहेछ होइन सर हो किम ऐन तर कंसेप्चुअुअुअुअुअल हूँ बात सेटी फाइव पर्सेंट रे सवेन्टी फाइव पर्सेंट इनकम लो इनकम ट्वेंटी फाइव पर्सेंट हाई इनकम छिद वन वन हमारे वन वन ने मल्टिप्लाई गए हंड्रेड पर्सेंट लो इनकम हंड्रेड पर्सेंट हाई इनकम तस्तुन तुम्हें पहले तर गल भैया मैं पे तिमला गलती कराने गलती भाई तो सदा कोई समझना हो हम ते भाई क्वेश्चन में यदि कोई देखना ये से जुनसुक सब्जेक्ट में अलिक दिमाग में कोईन अलग विचार कर जैसे जे को लगी सीम्पल ट्विस्ट मत हो ट्विस्ट मत कुछ ये में लगू हो भाई पेल्ला ट्विस्ट ठीक है यहाँ से सब विश्व लाइस विश्व भिडियो हाल दीजिए सर इस हमें स्टैडिफाइड रोइस फेज दुईटा पार्ट भो अब सबले करे हाई यहाँसम चोइस फेस्ट अब तो मैं सोचनी हो तीनों बुझे न बुझे भाई फिर बुझाऊ बुझेसौ नुज तेस में आयो हाई अब हम तीनटा तरीका गाने कोईम देख टेबल जो के को लगी भाई रैंडम सैम्पलिंग को लगी दे टेबल ते पाँच सेवेंटी फाइव पर्सेंट हाई इनकम और ट्वेंटी फाइव पर्सेंट लो इनकम सरी से लो इनकम ट्वेंटी फाइव पर्सेंट हाई इनकम करके गयो भाई टेबल बनायो योगेबल के लिए भाई स्टैंडिफाइड रैंडम सैम्पलिंग को टेबल कोस पच्ची आए ट्वेंटी फाइव पर्सेंट बाइक यूजर सेवेन्टी फाइव पर्सेंट बस यूजर करें हमें यह टेबल बनाय यो टेबल के को लगी भादा लो इनकम र हाई इनकम न भार बस रही चोइस बेस तीनटा टेबल भाई हमीसंग तीन टा फरक फरक मेथड गरक फरक टेबल वे लास्ट को सोधे भाग इज द प्रोरिटी अफ बाइक बाइंग यू बीइंग यूज बाय द हाई इन्कम पीपुलर सो यह तीनटा मेथड बार तीनटा हो लजिक लगन पे क्या पैलो लजिक हमें यह हमें ननीका भैदिया हमें पैलो टेबलब सकी हाल्थ तर हमें स्टैडिफाइड निल्यौ हमें चोइस बेस्य तरीका कर फर्स्ट प्रिंसिपल बुझे

तो तो बाइक उससे चूज, चूज हाई इनकम ने चूज कर सकता कि बाइक यूज कर कि बस यूज कर सकता हाई इनकम ने बाइक चूज करने सोच हाई इनकम लखनऊपर् टोटल में राख्य टोटल नंबर अफ केसेस हाई इनकम को भाई अब हम पैंला याडम में जाऊँ डम हाई इनकम कती है बस राईनकम जीरो पोइ वन फाइव बाइक राईनकम जिरो पोइ टू जेरो पोइ थ्री फाइव होने वो है इसमें ते जीरो पोइंट टू यहाँ आएर पोइन्ट टू प्लस जिरो पोइन्ट वान फाइभ गरेर चाहिँ हाम्रो जिरो पोइन्ट थ्री फाइभ तलको वाला भयो मैले तल तल मात्र लेखिरहेको छु पहिला दोस्रो टेबलमा जाऊँ त्यही हाई इन्कमवालाको लागि भयो जिरो पोइन्ट वान जिरो सेभेन पोइन्ट वान फोर थ्री भनेर दिइरहेको छ जिरो पोइन्ट वान जिरो सेभेन पोइन्ट वान फोर थ्री भनेर दिएको छ त्यही राख्यौँ तेस्रोवालाको जिरो पोइन्ट वान एट सेभेन फाइभ पोइन्ट वान टू फाइभ पोइन्ट वान एट सेभेन फाइभ पोइन्ट वान टू फाइभ भनेको टोटल केस भनेको हाई इन्कम हो त्यसले गर्दा हाई इन्कमको सम गरेर तल राख्यौँ अब माथि के राख्ने भाई हाई इनकम र बाइक दुईटा को इंटरसेक्शन भग हाई इनकम र बाइक बाइक हाई इनकम जीरो पोइंट टू होने रहता पेल्ला टेबल में दोसरो में बाइक राईकम जीरो वन फोर थ्री होने तेसरो हाई इनकम जीरो पोइ वन टू फाइव होने रहे इस जीरो पोइंट वन टू फाइव जीरो पोइट वन फोर थ्री जीरो पोइ टू तीनटा मेथड पर तीनटा फरक फरक प्रोबालिटी तथा तो तीनट एंसर हु

को जुन जो तो मैं निकालने इसी हमें चाहे ऐंडम साइड बट तिमें लिया डाटा ल हमें के करना सकता तेल आवश्यकता अनुसार स्टैटिफाइड अथवा चोइस चोइसफाइड सैम्प्लिंग में कन्वर्ट करें एकदम फंडामेन्टल सीखना खोजे युझे हाई अब एकचुअली फेरी विचार कर पैला हमें हेन पाने एकदम फंडामेन्टली हेन पर्ने यहाँ के देखे भाग लो इन्कम र हाई इन्कम को प्रोफेसनल देख हो त्यसपछि आएर अर्को बस र बाइक अथवा कुनै टेम्पो र कार पनि होला भने चाहिँ चोइस बेसको पनि दिन्छ त्यसपछि आएर स्ट्याटिफाइडको पनि पर्सेन्टेज दिन्छ पर्सेन्टेज दिएन भने हामीले फिफ्टी फिफ्टी पर्सेन्ट एज्युम गर्न पनि पाउँछौँ सिक्सटी फोर्टी सेभेन्टी ट्वेन्टी फाइभ गर्न पनि पाउँछौँ र के गर्यो भन्दा सबै डाटा सेम थियो ठ्याक्कै यही डाटा हो म्यान्डलमा पनि भएको डाटा हो यो होइन त्यो भएको हुनाले सबै डाटा सेम थियो भने केटाहरूले छुटेको होला भन्दै कतिले के एज्युम्सन गरिदियो भन्दा यो डाटा ठ्याक्कै यही डाटा एज्युम्सन गरे उन्ना के क्लास में कर भू कंठ हाल सेव ट्वेंटी फाइव ट्वेंटी फाइव सवेंटी फाइव कर हाले कति कति नीचे हंड्रेड लेने वाले मल्टिप्लाई करें अब फिर दुईटा प्लस पॉइंट भारत तिम्मेली वन में मल्टिप्लाई करने नया लजिक तो लगाओ भाई प्लस पॉइंट भारत अर्क क्लासकें रटान्स हाने पैंता भट्टा भट्ट ग्यम भो बेला में हमें हम पॉइंट में कि समझिपे भाग सेवेन्टीफाइव भन्न मतलब भैू दे कि फिफ्टी फिफ्टी हो कुछ भैल्यू तिमें एज्युम करना पाँच हई तो विचार करे पच्चीस अब हमें के भाषा को पार्ट में सीमलर तरीका बस एलआई रई बस भारती दुईट फरक भाई एलआई जब स्लैश एलआई होने टोटल लो इनकम मध्य बटने स्लैश बस बस मध्य बहुत स्लैश भाग पछाड़ी को एलआई आई टोटल में एलआई को टोटल होने वो जैसे एलआई अलग के लिए जीरो पॉइंट फोर फाइव प्लस जीरो पॉइंट टू भार टोटल में स्लैश बस भैया के जीरो पोइंट फोर फाइव प्लस जीरो वन फाइव हमें अपन वाला पार्ट को लेख्छ माथिवाला त बस स्ल्यास एलआई भनोस् अथवा एलआई स्ल्यास बस भनोस् त्योमा के हुने भन्दा एलआई र बसको जहाँ इन्टरसेक्सन हुन्छ त्यही भ्यालु ले भनेको हो त्योमा समस्या भएन तिमीहरूको यसरी हामीले के गर्छौँ भन्दा यो भ्यालु निकाल्छौँ यो भ्यालुलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो भन्दा जिरो पोइन्ट सेभेन्टी फाइभले मल्टिप्लाइ गर्नु पऱ्यो किन भन्दा लो इन्कमवालाको पर्सेन्टेज सेभेन्टी फाइभ पर्सेन्ट दिएको छ हाई इनकम वाला अनि दोसो पार्ट में तिमें झुकना के बन भाला बाइक स्लैस एलआई होने एलाईक पर्सेंट में होनी बेला मत बाइक तो पचिल्ल चोइस बेस सैम्पलिंग को ट्वेंटी फाइव पर्सेंट मल्टिप्लाई करना कर पाए इस तुम टेबल बनाओ और चेक इसरी हो लो इनकम दुटा जोड़ा हम से सवेंटी फाइव होने पर्थ्य भाई हाई इनकम दुटा जोड़ा तुम्हें के ट्वेंटी फाइव पर्सेंट भाई तस्तर चोइस बेस में हे करने लो इनकम टोटल कति हो कगे हाई इनकम और लो इनकम हेथ्यौं अब हमने हेने बस बस यस को टोटल कति हो जीरो पोइ सी फाइव हो बाइक को टोटल कति हो जीरो पोइ ट्वेंटी फाइव होने इसरी एंसर अथवा प्रोसेस राइट किसी क्रस चेक नहीं करना सको यहाँ पार्ट लिमें कून कोई सोधे तो हिसाब सेवट ही सोचे कि तीनटा मेथड सोधे ये हिसाब से तुम्हें एटा पार्ट कर सको ठीक है कोईन बुझे आठ नंबर में आने सकने कोईन सर लुझे कोई छाई बुझियो सर ल त्यसपछिको दोस्रो एकदमै छोटो क्वेसन हो दोस्रो हिसाब यो क्वेसन हामीले गर्न सक्छौँ केही कसैले केही अब इसको लजिक के भा हमें कतिवटा सैंपल लिया सैंपल साइज भरी रापल साइज कतिवटा लिने भोटा फंडामेन्टल एटापल मात्र हो हम यहाँ पर हमें कति सैंपल साइज इस इंजीनियर रहे सब ये रैंडम डाटा हाई मैं लेख्दा बनाकर डाटा हो रैंडम डाटा हो सिंहदरबार भद्रकाली सैक्सन को गये भाई स्पड स्पिड मेजरमेंट कर स्पट स्पिड मेजरमेन्ट गर्ने बेला चाहिँ कतिवटा डाटा लिने त्यहाँ गएर तिमीले चाहिँ फिल्डमा गएर एक घन्टा आधा घन्टा तिस मिनट पन्ध्र मिनट कति घन्टा डाटा लिने कतिवटा स्याम्पल लिने भन्नको लागि उसले चाहिँ के गर्ने हो भन्दा उसले चाहिँ पहिलाको डाटा हेर्नुभयो त्यो डाटाबाट उसले के देख्यो भन्दा स्ट्यान्डर्ड डेभिएसन कति रहेछ भन्दा अलमोस्ट बाह्र किलोमिटर पर आवर रहेछ किनभन्दा अलिकति सिंहदरबार भद्रकालीको सेक्सन भनेको अलिकति हायर स्पिडमा हुन्छ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन हायर साइडमा भयो अर्को ठाउँ हो भने अलिकति लोर साइडमा हुनसक्छ बाह्रको ठाउँमा पाँच चार हुनसक्छ तर यद्यपि यो डाटा रियल डाटा होइन त्यो मैले बनाउँदा बनाउँदा बनाएको डाटा भनेपछि बाह्र किलोमिटर पर आवर चाहिँ एउटा स्ट्यान्डर्ड डेभिएसन छ अनि तिमीले चाहिँ के गर्न खोज्यो भन्दा स्याम्पल मिन र पपुलेसन मिन बिचको इरर चाहिँ दुई किलोमिटर पर आवर मात्र राख्न खोज्यो भने सकेसम्म इरर कम गराउन खोज्यो भने दुई किलोमिटर पर आवर चाहिँ स्या इरर राख्न खोज्यो र प्रोभाबिलिटी नाइन्टी फाइभ पर्सेन्ट भनेको जुन अघि आँसने हामीले भने कन्फिडेन्ट इन्टरबल पनि नाइन्टी फाइभ पर्सेन्ट इन्टरबलमा उसले लिन खोज्यो भने उसले कतिवटा डाटा लिनुपर्छ भनेर पनि सोध्न सक्छ यो कोइसन अथवा उसले चाहिँ एक सय दसवटा स्याम्पल लियो त्यो लिएको स्याम्पल मिल्यो कि मिलेन भनेर पनि सोध्न सक्छ यसरी हामीले यो कोइसन तिमीले गर्न सक्छौ कसरीबाट हो अस्ति नै कन्फिडेन्ट इन्टरबलमा गरेको लजिकबाट हो कसैले गर्न सक्छ भने यसो ट्राई गर त होइन भने म सधैँ छु एकदमै चार मार्क्समा आउने छोटो क्वेसन हो है यो चाहिँ क्वेसन हेर बुझ फर्मुला भनेको जेट इक्वल्स टु समथिङ समथिङवाला जुन थियो त्यही भ्यालु हो यसो केही दिमाग लाउन सक्छौ फर्मुला अस्ति नै तिम्रो कपीमै छ अस्ति कन्फिडेन्ट इन्टरभलमा लेखेकै फर्मुला हो तिमी कुनै के के भ्यालु कन्ठ गर्नु भन्थेँ मैले अब त्योबाट अनि मैले इररको कुरा पनि अस्ति नै सर निकाल्न सक्छौँ कसैले यसो गर्दा भयो नि त मेरो कन्सेप्ट चाहिँ यो जुन प्रोभाबिलिटी जिरो पोइन्ट नाइन फाइभ छ नाइन्टी फाइभ पर्सेन्ट भयो त्यसबाट चाहिँ हामीले जेट निकाल्ने कति वान पोइन्ट कति थियो अनि त्यसबाट जेटको भ्यालु भयो मिनको भ्यालु पनि भयो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु भएपछि एक्सको भ्यालु भयो अनि जस्ट टुक हन्ड्रेड टेन सेम्पल तिमी राइट ट्रैक में गए तर अलिक डेबिट अलिक डेबिट बच्चो तिमी को फर्मुला छिमरसक तिमी एकची कर तिमी एन को भेलू निल्ल एन को भैल्यू चाहिए हंड्रेड टेनस कंपेयर करने हो तिमें निले भैल्यू हंड्रेड टेन भाग बड़ी आय जैसे एक सौ चालीस आयो उ सैंपल एक सौ दस बने को कम लिखा भन्न पाओ तिमी एन को भैल्यू हंड्रेड लियाओं हंड्रेड चाहिए उसे एक सौ दस लिया ठीक लिया भन्न पाओ तिमें फर्मुला एन को भैल्यू निल्ली

के डाटा मिसिङ भयो कि भन्ने जस्तो लाग्छ भने त यसो एकचोटि क्वेसन पढेर हेर त्यहीबाट एनको भ्यालु निकाल्ने हो दुई तिन मिनट ट्राई गर भएन भने त छँदैछ यसो दिमागलाई खियाऊ त्यो गर धेरै टाइम त लाग्दैन यो एम को वैल्यू सर वन थर्टी एट पॉइंट टू नाइन सीवेन आयोर ठीक सर अब भर हम यो, तो यो एक सौ दसवटा सैंपल हमसर चाहिए टू नाइन सेवेन होने लिखने कि नट सीग्निफिकेन्ट भर हम एकदम एकदम ठीक दिमाग खी आओ दिमाग खी आए तो मदि हाल्छ अर कथ निकल हंड्रेड थर्टी एट अभी निले क्यों अरे ठीक एक टी फाइव पर्सेंट को जेड को टेबल अटाएन मैं भोग् भर सीख रहा है वहाँ नाइन्टी फाइव परसेंट तो कहीं 95 नाइन्टी फाइव पर्सेन्टा जो भी भोगनो पर्यटन सर समझ जू दिन्न नाइन्टी फाइव पर्सेंट वन पॉइंट सिक्स फोर नाइन्टी पर्सेंट को घर को टेबल टेबल नदि तेरह भैलू दिमाग में रख रिसर्च में कम लग्स सब को भू क्य भर त

अब हामीले थापाको फर्मुला भनेको यही हो नि होइन है यो हामीले थापाको फर्मुला होइन है भनेपछि अब हामीले के थियो भन्दा पहिला पढ्ने बेला जेड इजिकल्स टु एक्स माइनस म्यु डिभाइड बाई सिगमा मात्रै लेख्थ्यौँ कें लेख भाई नंबर अफ सैंपल नभ केस में अथवा नंबर अफ सैंपल को ऊ नी एक्स माइनस म्यू डिवाइड बाई तर जब हमें कन्फिडे इंटरवल पढ़ते गये तब हम जब हम कन्फिडे इंटरवल हम लियां ते पीछे हम होते गये भाग में एक्स तो तो बार ऐसा सुरू गये अगर तो सीगमा बाई रुटियां है यहाँसम सायद कसईला कन्फ्यूजन छेन हाई यहाँ अब हे जेट

पपुलेसन मिन हाई सैंपल मीन म्यू पपुलेसन मिन एक्स मैनस मि जना तो इरो। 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 इरो इरो जना क्या एक्स मैनस म्यू जी डेविएसन कम भाई रिजल्ट हो सैंपल मिन रपलेसन मिन एकदम नजिक आएर कम हो सैंपल मिनला जस्तु पपुलेसन मिन तर इस डाइरेक्ट के एक्स माइनस म्यू को भैया इरर के एक्स माइनस म्यू ले इरर जना हाई जेड को भेलू वन पॉइंट नाइन सिक्स भो एक्स माइनस मियू सिग्मा जना है। तो एक्स बार एक्सपायर के सिग्मा बाय रुट एन है इसी हमें वन पॉइंट नाइन सिक्स जेड को ठाव नाइन सिक्स ग्यौं एक्स माइनस म्यू को ठाव टू गिग्मा सिग्मा चाहे बार डिवाइड बाई रुट एन हो सिग्मा को भैं ट देखे टुवेल्व डिवाइड बाय रुट एन होन को भैल्यू हंड्रेड थर्टी एट ही आई र

अब मैं स्टूडेंटर एकदम डिमोटिवेट कर इक्जाम में तीम अलग दिमाग न नौ क्वेश्चन फेरी यह कोई टू थाउज सिक्सटी को ब्याज में हो कि सिक्सटी एट को ब्याज में इक्जाम में आए तर तो मैं पहला कसरी कराउ भादा यह व्हाट इज द कंसिडरअल सैंपल प्यारे न इंजीनियर जस्ट टू हंड्रेड सैंपल भाई तरीके कराउं थे व्हाट इज सैंपल साइज रिक्वायर्ड भरीका कराऊ थे अब के तिमेंगे याद निल तो सजिल भर्मुला में हाल एन निल्यो ठ्याक्कै यसरी क्वेसन सोधेँ इन्जिनियर जस्ट टु हन्ड्रेड टेन स्याम्पल अथवा हन्ड्रेड थर्टी सेम्पल भनेर सो सोध्यो त्यहाँ त्यसपछि आएर वा अनि इजी इजी, इजी करेक्ट हो कि समथिङ केही ल्याङ्ग्वेजमा थियो त्यो भनेपछि तिम्रो आफ कन्फ्युजन हुने ठाउँ छ र त्यहाँ छैन नि होइन त यहाँ त जसरी निकाल्ने अनि स्टुडेन्टहरूले के गरेर होइन पछि आएर भन्दा सर हजुरले मलाई हामीलाई यहाँ पढ्न यहाँ निकाल्न सिकाउनु हुन्थ्यो कोइसनमा यहाँ दिएको छ भयवरका सबै डाटा दिएको छ के निकाल्ने के निकाल्ने भयो मैले त छोडेर आएँ भन्छन् केटाहरू